गाइस यो अगाडिको टाइम ल्याप्स देख्नुभयो होला होइन। सो बिहानभरि चाहिँ पानी आइरहेको थियो नि त। सो अहिले चाहिँ हल्का खोल्यो होइन। आफ्टरनुन उता चाहिँ अहिले कति 2 बज्न आँट्यो, 2:30 भयो होइन। सो अहिले चाहिँ हल्का दिन खोलेको जस्तो भयो नि त। सो अब चाहिँ त्यही हो गाइस, टाइटल देखेर पनि चाल पाइसक्नु भयो होला होइन। मजाको सर्ट्सहरू लिनेछु गाइस होइन। त्यही हुन्छ आज भ्लगमा चाहिँ होइन। अहिले भर्खर म घरबाट निक्लेँ, पर गएर भेट्छु म गाइस। गाइस यहाँबाट भर्खर मैले 1-2 सर्ट्सहरू लियो होइन। सो अब चाहिँ म माथि पम्प हाउस जान्छु। यहाँ माथि चाहिँ उयो सानोबाट देख्दै गरेकोमा कालोमा यहाँनिर जान्छु गाइस म होइन। अब त्यहाँ गएर फेरि यता मिरिकको भ्यू देखाउँछु। सो बिहान पानी परेर भर्खर रहेछ, दामी भयो दिन। सो त्यही भएर निक्लेको म चाहिँ। सो गाइस अब त्यहाँ माथि पुगेर भेट्नुपर्छ है च्याडै। गाइस भर्खर माथि सर्ट्सहरू लिएर म आएँ होइन पम्प हाउसबाट। सो अब चाहिँ कहाँ हुन्छ जाँदैछु। अब फेरि यता आएँ, अघि जहाँबाट आउँदै थिएँ म त्यतै जाँदैछु हो। हेरौँ अब कहाँ हुन्छ होइन। अब त्यहाँ गएर फेरि दामी सर्ट्स लिने हो। राम्रो जग्गा चाहिँ हुनु पऱ्यो। अब त्यही भेट्नुपर्छ है गाइस च्याडै। What did happen to the last 10? I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. This really happening? I can't be too sure, but one day I'll be yours again. र गाइस मैले भर्खर आई लभ मिरिक छेउमा सिनेमेटिक टाइम ल्याप्सहरू सबै खिचेँ होइन। सो अब चाहिँ हल्का मलाई रिफ्रेसमेन्ट पनि चाहिरहेको छ होइन। अन्त म चाहिँ हेभेनतर्फ जाँदै गरेको गाइस है। त्यही हो, अब चाहिँ हेभेनतर्फ जाँदै गरेको। I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. र गाइस म चाहिँ हेभेन आइपुग्न आँटेँ होइन। यो चाहिँ हेभेनको उयो हो। अन्त हाम्रो हेभेन चाहिँ नयाँ कलेजको पछाडिपट्टि छ। सो तपाईँहरूलाई आउनु मन लाग्यो भने यहाँबाट चाहिँ सिन दामी देख्छ नि त। सो आज वक जस्तो पनि भयो मेरो होइन। अन्त जिउ पनि बोधो भइसक्यो थियो, मजाले गलियो पनि, पसिना मजाले आयो। सो गाइस अन्त एउटा स्टिङ पनि किनेको छु, गल्यो नि त होइन। सो माथि गएर दामी सिन खिच्नेछु गाइस। अन्त त्यही हो च्याडै। Something from nothing. Life lessons come 1 in a dozen. The other 11 give something from nothing. Life lessons come 1 in a dozen. The other 11 give something from nothing. Life changes just open the door. One thing certain, I'll always
र गाइस मैले यहाँ हेभेनमा चाहिँ दामी दामी सर्ट्सहरू खिचिसकेँ होइन। आज चाहिँ दामी बादल माथि माथि फ्लोट भइदिरहेको रहेछ होइन। सो हल्का टाइमलेस पनि खिचेँ, सिनेमेटिक पनि खिचेँ। अब चाहिँ गाइस ऊ पल्लोपट्टि देख्नु हुँदैछ धुप्पी गाडीहरू, त्यतापट्टि जान्छु। अब चाहिँ उताबाट त्यही कर्सियङहरूको भ्यू देखाउँछु, टाइमलेसहरू खिच्नुपर्छ किनभने त्यहाँ पनि बादल दामी फ्लोट भइरहेको रहेछ नि त। सो गाइस आइल गो आउट देयर है। दामी दिन है आफ्टर द रेन चाहिँ गाइस। त्यही हो, अब चाहिँ यहाँबाट निक्लेको म अब चाहिँ पल्लो डाँडामा जान्छु। अब सिधै पल्लो डाँडामा भेटौँ है गाइस। च्याडै छ्या गाइस रड्डी भन्यो। यता आइपुग्दा नपुग्दा त बादलले डल्लै ढाक्यो कर्सियङको साइडहरू चाहिँ हो, खिच्नै पाएन। रड्डी भयो गाइस। यतापट्टि मात्रै देख्दैछु, अघि उतापट्टि खिचेको साइड। भर्खरको सर्ट खिचेको चाहिँ अघिकै हेभेन साइडकै हो, किनभने यतापट्टि चाहिँ डल्लै फगीले छोप्यो नि त गाइसी। उता त डाँडाहरू सब कर्सियङहरू सबै छोप्यो हो, रड्डी भयो, खिच्नु पनि पाएन। सो अब त्यही हो गाइस, एकछिन बस्छु हो। दिन खोल्यो भने ठिकै छ, खोलेन भने चाहिँ अब गो ब्याक होम, किनभने आज बेसी हिँडेर पनि होला, हत्तु भइसक्यो होइन। सो त्यही हो गाइस, अब त अलिक मुनि पुगेर भेटौँ है च्याडै। र गाइस म चाहिँ अब यहाँबाट फर्केको, किनभने उतापट्टिको त्यो भ्यू देखाउँ भन्दै थिएँ मैले तपाईँहरूलाई होइन। त्यो चाहिँ खोलिँदैन हो, धुम्ब ड्याममै बसिरहेको छ नि त। सो खोलेन। सो गाइस यहाँबाट चाहिँ फर्केको म। अब म चाहिँ यो जङ्गलको बाटो सर्टकट जान्छु, सिधै रोड निक्लिन्छु, त्यहाँबाट आली हुँदै एक राउन्ड होइन वक पनि हुन्छ, अन्त चाहिँ घर जाने है गाइस। च्याडै बाटोमा के हुन्छ अरू अझै खिच्नेछु है, हेर्दै गर्नुहोस् है च्याडै। ल गाइस म चाहिँ बाटो निक्लिन आँटिसकेँ हो। यहाँबाट चाहिँ तपाईँहरूको कहाँ निक्लिन्छ म देखाउँछु। र आजको मलाई भ्लग बनाउनु हेभी मजा आयो, होप तपाईँहरूलाई पनि मजा आउनेछ, हेरिदिनुहोस् होला अन्तिमसम्म होइन। सो गाइस त्यही हो, अब चाहिँ यहाँनिर निक्लिन्छ गाइस, यो टर्निङमा निक्लिन्छ होइन। सो अब यताबाट चाहिँ म कृष्णनगर हुँदै आले हुँदै घुम्दै जान्छु होइन। वक पनि भयो दामी आज हो, जिउलाई एक्सर्साइज पनि भयो। त्यो गाइस यहाँ निक्लिन्छ र म चाहिँ निक्लिसकेको छु रोड। र गाइस अब चाहिँ लाग्दिउँ है, अब एकछिनमा भेटौँ है च्याडै। र गाइस म चाहिँ आले मैदान आइपुगेँ होइन। यहाँनिर चाहिँ फुटबल प्र्याक्टिस गर्न आँटेको रहेछ, वार्मअप हुँदो रहेछ गाइसहरूको है। हाम्रो आले मैदान चाहिँ हो। सो गाइस अब चाहिँ घरतिर लाग्दिछ है। म चाहिँ आले मैदान आइपुग्यो, अब चाहिँ घरपट्टि लाग्दिछ, रोड हुँदै जान्छु। सो गाइस त्यही हो च्याडै। र गाइस आले मैदानमा चाहिँ गाइज ग्रेजिङ है, हेर्नु सक्नुहुन्छ। र गाइस आजको भ्लगमा चाहिँ तपाईँहरूले डे आफ्टर रेन पनि देख्नुभयो होला होइन। अन्त साथैमा वक इन नेचर होइन, म चाहिँ यसो नेचरतिर वकमा गइदिएको होइन। वक पनि गइदियो, हल्का रिफ्रेस पनि भइदियो होइन, जिउलाई हल्का अब एक्सर्साइज पनि भइदियो। सो हल्का बोधो भइसकेको थियो नि, जिउ एक्सर्साइज पनि भइदियो। सो गाइस अन्त आजको भ्लग चाहिँ म यही एन्ड गर्न चाहन्छु। त्यही हो गाइस, मन परेमा डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सब्सक्राइब टु माई च्यानल। सी यु इन द नेक्स्ट भ्लग। च्याडै।